आज चाहिँ हामी अब ओएसआई मोडलको बारेमा केही सर्फेसली कुरा गर्न गइरहेको छौँ। सो ओएसआई मोडल चाहिँ के हो भन्दाखेरि चाहिँ ओएसआई मोडल चाहिँ एउटा कुनै ग्रुप अफ अर्गनाइजेसन जस्तै आइएसओ हैन, आइएसओ एउटा ग्रुपले एउटा डिजाइन गरेको एउटा स्ट्यान्डर्ड मोडल हो, जसले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि यसले के सो गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा मोडल दिएको हुन्छ कि त्यो नेटवर्क कम्युनिकेसनको लागि एउटा मोडल दिएको हुन्छ। जस्तै मानौँ एउटा नेटवर्कमा तपाईँसित एउटा सिस्टम छ, विन्डोज सिस्टम छ हैन, अर्कोसित कुनै होला म्याक अथवा लिनक्स अथवा कुनै एन्ड्रोइड सिस्टम होला। अब त्यो बीच कम्युनिकेसन गर्नका लागि एउटा स्ट्यान्डर्ड मोडल दिएको छ, हो त्यसलाई के भनिन्छ, ओएसआई मोडल भनिन्छ, ओपन सिस्टम इन्टरकनेक्सन रेफरेन्स मोडल। ओके, ओपन सिस्टम इन्टरकनेक्सन रेफरेन्स मोडल। र यो मोडल चाहिँ बनाएको चाहिँ कसले भन्दाखेरि आइएसओ, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन, लोकेटेड इन स्विजरल्यान्ड। ओके, इज रेस्पोन्सिबल फर डेभलपिङ एन्ड पब्लिसिङ स्ट्यान्डर्ड्स। ओके, so it is a critical building block for your understanding of networking। र अर्को जाम अब लेयर्स अफ ओएसआई मोडल र वाइ ओएसआई मोडल त भइसकेको कुरो हैन, किन ओएसआई मोडल, अब लेयर अफ ओएसआई मोडलतिर जाम। अब त्योभन्दा सुरु पहिला हामीले के गरौँ, पास्ट र प्रेजेन्टको कुरा गरौँ। पास्ट र प्रेजेन्ट भन्दा ओल्डर मोडल र अहिलेको नयाँ मोडल को बारेमा कुरा गरौँ। ओल्डर मोडलमा चाहिँ अब ओल्डर मोडलमा चाहिँ के थियो भन्दाखेरि एउटा मात्र भेन्डरले कन्ट्रोल गर्थे हैन, अनि स्पिड डेभलपमेन्ट थिएन, त्यही भएर डेभलपमेन्ट प्रोसेस एकदम स्लो हुन्थ्यो। हो त्यतै कुराहरू हो यो हैन। अब अहिले स्ट्यान्डर्ड बेस मोडल भने ओएसआईमा के छ भने मल्टी भेन्डर सफ्टवेयरहरू सपोर्ट गरिरहेको हुन्छ, लेयर एप्रोच छ, त्यही कारणले गर्दाखेरि डेभलपमेन्ट प्रोसेस पनि एकदम फास्ट हुन्छ, अनि स्पिड डेभलपमेन्टको कुरामा आउँछ त्यो हैन। अनि यो स्ट्यान्डर्ड एन्ड इन्टरओपरेबिलिटीको कुरा पनि आउँछ। यसो क्वेसन चाहिँ यहाँ के छ भन्दाखेरि हु इज द अनर अफ इन्टरनेट। यदि यो कुरा तपाईँले बुझ्नुभयो भने, क्वेसनको एन्सर तपाईँले खोजेर बुझ्नुभयो भने तपाईँले अगाडिको यो ओल्डर मोडल र स्ट्यान्डर्ड बेस मोडलको यो पोइन्ट्सहरू बुझ्नु चाहिँ गाह्रो हुँदैन। अब लेयरमा चाहिँ के, यो फेमस लेयर भनेको चाहिँ के हुन्छ भन्दाखेरि ओएसआई लेयरले दिएको मोडलले दिएको 7वटा लेयर, जसमा एप्लिकेसन, प्रेजेन्टेसन, सेसन, ट्रान्सपोर्ट, नेटवर्क, डेटा लिङ्क अनि लास्टमा फिजिकल लेयर छ। यो सम्झिने कसरी भन्दाखेरि अल पिपल स्लिपिङ थ्रु नेटवर्किङ डाउन पास, योबाट हामी के गर्न सकिन्छ, त्यो लेयरहरूको बारेमा सम्झिन सकिन्छ, कुन चाहिँ लेयर कतिमा पर्छ भनेर सम्झिन सकिन्छ। जेनरली हामी टक गर्ने हो भने चाहिँ माथिबाट एप्लिकेसनबाट तल फिजिकलमा आउँछ, र यदि इन्क्याप्सुलेसन डिक्याप्सुलेसनको कुरा आउँदाखेरि चाहिँ हामी टप टु इन्क्याप्सुलेसनमा अब तलबाट माथिसम्म, अनि त्यसपछि डिक्याप्सुलेसनमा माथिबाट तलको एप्रोच फलो गरिन्छ। र अब सुरुमा जाम एप्लिकेसन लेयर। अब एप्लिकेसन लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो एफटिपी, एचटिटिपी, टेलनेटहरू यो लेयरमा के हुन्छ, युज हुन्छ। अब यहाँ यो यहाँ एप्लिकेसन भन्ने बित्तिकै एउटा के कुरा हुन्छ कि मानौँ यो क्रोम हैन, गुगल क्रोमहरू यस्तो कुरा हुन्छ कि यो एप्लिकेसन भन्ने बित्तिकै ठ्याक्कै दिमागमा त्यही आउँछ। तर हामीले यहाँ त्यो कुरा होइन कि सफ्टवेयर हो, एप्लिकेसन, डेस्कटप एप्लिकेसन कुरा होइन कि हामीले एप्लिकेसन प्रोटोकलको बारेमा कुरा गरिन्छ एप्लिकेसन लेयरमा। जस्तै टेलनेट प्रोटोकल, एचटिटिपी प्रोटोकल हैन, यो एप्लिकेसन प्रोटोकलहरूको बारेमा यो लेयरमा कुरा गरिन्छ, न कि कुनै एप्लिकेसन। ओके, सो इक्जाम्पल हेर्ने हो भने एमएस आउटलुक है, एमएस आउटलुक वर्क विथ प्रोटोकल सच एज आइएमएपी, पिओपी3 एन्ड एसएमटिपी हो। यस्तै प्रोटोकलहरूमा अरू एप्लिकेसनहरू पनि वर्क गरेर हुन्छ। यो भयो एप्लिकेसनको। अब एप्लिकेसनको कुरा चाहिँ एउटा के नोट गरौँ भन्दाखेरि एप्लिकेसन लाइक पटी युजेस प्रोटोकल टु कम्युनिकेट विथ लोवर लेयर अफ ओएसआई मोडल। ओके, पटी भन्ने जुन एउटा एप्लिकेसन छ त्यसले लोवर लेयर अफ ओएसआई मोडलसँग कम्युनिकेट गर्न सक्छ। ओके, कम्युनिकेट गर्न युज पनि हुन्छ। र अब अर्कोमा जाम प्रेजेन्टेसन लेयर। ओके, सो दिस लेयर इन्स्योर द्याट डेटा इज रिडेबल बाई रिसिभिङ सिस्टम अर नट। ओके, यहाँ चाहिँ डेटा कस्तो फर्मेटमा छ हैन, रिडेबल फर्मेटमा छ कि छैन भन्ने कुरा त्यो इन्स्योर गर्ने काम के हुन्छ, यो प्रेजेन्टेसन लेयरमा हुन्छ। अनि अरू के हुन्छ भने यसले एउटा डाटालाई स्ट्रक्चर पनि दिन्छ हैन, इट स्ट्रक्चर दि डेटा। ओके, सो द फर्मेट डेटा टु बी ट्रान्सफर टु द एप्लिकेसन लेयर। ओके, यहाँ के हुन्छ अघि मैले भन्छ कि फर्मेट्स दि डेटा टु बी ट्रान्सफर टु द एप्लिकेसन लेयर, डेटा फर्मेटिङको कुरा पनि आउँछ। Okay, so example, suppose you are sending image from your Linux device to Windows or any mobile device, then the data must be changed into machine independent format। अब मेसिन इन्डिपेन्डेन्ट फर्मेट भनेको कस्तो हुन्छ नि, जेपिजी हैन, जस्तै पिएनजी, यिनीहरू के भयो, मेसिन इन्डिपेन्डेन्ट फर्मेट भयो। यो एक्सटेन्सनहरू के भयो, मेसिन इन्डिपेन्डेन्ट फर्मेट भयो भनेको यो
यही एक्सटेन्सन केमा काम लाग्छ, लिनक्समा नि हुन्छ, एन्ड्रोइडमा नि हुन्छ, विन्डोमा नि हुन्छ हैन। यो के भयो, मेसिन इन्डिपेन्डेन्ट भयो। अब यस्तो मेसिन इन्डिपेन्डेन्ट फर्मेटिङहरू पनि गर्ने काम पनि के हुन्छ, यसमा इन्स्योर गर्ने काम पनि के हुन्छ, प्रेजेन्टेसन लेयरमै हुन्छ। अर्को यसले चाहिँ इट क्यान अल्सो प्रोभाइड इन्क्रिप्सन, यसले इन्क्रिप्सन पनि प्रोभाइड गर्न सक्छ। ओके, अनि एउटा इक्जाम्पल, सपोज यु हेभ MP3 अन यर वेबसाइट रनिङ सर्भर इन लिनक्स। ओके, तपाईँसित एउटा वेबसाइट छ, त्यहाँ MP3 छ र त्यसको सर्भर चाहिँ के छ, त्यो फाइल चाहिँ कहाँ छ, सर्भरमा स्टोर छ र सर्भर त्यो अनि त्यो सर्भर चाहिँ लिनक्स सिस्टममा के भइरहेछ, चलिरहेछ। अब मैले मोबाइलबाट त्यो MP3 पनि एक्सेस गर्न पाउँछु, किन भन्दाखेरि बोथ डिभाइस, त्यो सर्भरको लागि र मेरो एन्ड्रोइडको लागि त्यो MP3 के हो, सेम डेटा प्रेजेन्टेड हो। ओके, त्यो डेटा प्रेजेन्टेसन के छ, सेम छ हैन। त्यही भएर मैले के गर्न सक्छु, एक्सेस गर्न सक्छु। त्यहाँबाट के हुन्छ, मेसिन इन्डिपेन्डेन्ट फर्मेटको कुरा हुन्छ। अर्कोमा जाम। ओके, सो सेसन लेयर छ यसमा है। सो दिस लेयर कन्सर्न विथ इन्टर होस्ट कम्युनिकेसन। ओके, कसरी भन्दाखेरि दिस लेयर इस्टाब्लिसमेन्ट, मेन्टेनेन्स एन्ड टर्मिनेसन अफ सेसन बिट्विन एप्लिकेसन। ओके, को कुराहरू आउँछ यो लेयरमा। अनि त्यही भएर यसलाई के पनि हुन्छ भन्दाखेरि यो लेयरमा के नि हुन्छ भन्दाखेरि इट एक्ट्स एज अ कोअर्डिनेटर बिट्विन टु सिस्टम टु कम्युनिकेट। यो चाहिँ के हुन्छ, एउटा दुईवटा, यो लेयर चाहिँ के हुन्छ, दुईवटा सिस्टम बिच त्यो कम्युनिकेसन इस्टाब्लिस गर्नको लागि एउटा कोअर्डिनेटरको रूपमा पनि युज हुन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि यसले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ त्यो दुईवटा सिस्टम बिच कम्युनिकेट गर्नको लागि। जस्तै म्याक, विन्डो, लिनक्स हैन, यिनीहरूको बिचमा एउटा कम्युनिकेसन इस्टाब्लिस गर्नको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको हुन्छ। इक्जाम्पल छ हाम्रो विन्डोको जेनरल इक्जाम्पल छ नेट बायोस, नेटवर्क बेसिक इनपुट आउटपुट सिस्टम, अनि अर्को चाहिँ PPTP, पोइन्ट टु पोइन्ट टनलिङ प्रोटोकल। ओके, यो भयो सेसन लेयरको एकदम सर्फेसली टक हैन। अर्को काम टप लेयर भर्सेस लोवर लेयर। अघि लोवर लेयरको कुरा पनि गरेको थिएँ मैले। अब टप लेयरमा चाहिँ के हुन्छ भने डेभलपर बसेर काम गर्छ, लोवर लेयरमा के हुन्छ, नेटवर्क इन्जिनियर बसेर काम गर्छ। अब डेभलपरले भनेपछि के कुरा ख्याल गर्नुपर्छ भने एप्लिकेसन प्रेजेन्टेसन सेसन लेयर यो जुन छ, यसको बारेमा के गर्नुपर्छ, डेभलपरले ख्याल राख्नुपर्ने हुन्छ। र नेटवर्क इन्जिनियर के राख्नुपर्ने हुन्छ, ट्रान्सपोर्ट, नेटवर्क, डेटा लिङ्क, फिजिकल हो, यो लेयरको बारेमा के गर्नुपर्छ, नेटवर्क इन्जिनियरले ख्याल राख्नुपर्छ। यदि तपाईँ सबै लेयरको ख्याल राख्छ भने तपाईँसित एउटा सर्भरको नलेज हुनुपर्छ हैन, त्यसको लागि तपाईँसित नेटवर्किङको नलेज हुनुपर्छ। त्यो भइसकेपछि के हुन्छ, तपाईँ सबै लेयरको काम गर्नलाई सक्नुहुन्छ। यो भयो टप लेयर भर्सेस लोवर लेयर। अर्को काम ट्रान्सपोर्ट लेयर। ओके, सो दिस लेयर इन्स्योर इन टु इन कनेक्सन। ओके, अनि इट पर्फर्म म्यासेज सेगमेन्टेसन। अब यहाँ म्यासेज सेगमेन्टेसनको कुरा पनि आउँछ। सो सेगमेन्टेसन भन्ने चाहिँ कस्तो हुन्छ भने स्प्लिट द म्यासेज इन्टु स्मलर युनिट एन्ड पासेस डाउन टु द नेटवर्क लेयर फर सेन्डिङ। ओके, यहाँ त्यो म्यासेजलाई स्प्लिट गरेर सेन्डिङ गर्ने काम पनि हुन्छ। अनि इट ह्यान्डल्स द ट्रान्सपोर्टेसन इस्यु बिट्विन होस्ट। अब यो लेयरमा चाहिँ त्यो होस्ट बिच ट्रान्सपोर्टेसन इस्युहरू पनि ह्यान्डल हुन्छ। अनि इन्स्योर द्याट द डाटा ट्रान्सपोर्ट इज रिलायबिलिटी। ओके, यहाँ त्यो ट्रान्सपोर्ट रिलायबिलिटीको कुरा पनि आउँछ। र यहाँ मेन कुरा अब TCP र UDP को कुरा नै आउँछ डेटा ट्रान्सफर गर्नको लागि। र TCPले चाहिँ के हुन्छ, थ्री वे ह्यान्डसेकिङ TCP 3-way ह्यान्डसेकिङमा चाहिँ के हुन्छ भन्दाखेरि यदि प्याकेट इज मिसिङ इट विल रिट्रान्समिट। यदि प्याकेट लस छ भने बिचमा के ड्रप भयो भने त्यसले के गर्छ, रिट्रान्समिट गर्न सक्छ। यदि इफ द प्याकेट इज मिसिङ इट विल रिट्रान्समिट। अब यहाँ के हुन्छ भने यदि बिचमा प्याकेट काहीँ ड्रप भयो भने त्यसले के गर्न सक्छ, प्याकेट रिट्रान्समिट गर्न सक्छ। ओके, सो अब यही कुरा UDP-मा हेरौँ। यदि कहीँ प्याकेट ड्रप भइहाल्यो भने अब त्यो लस्ट भइहाल्यो, त्यो प्याकेट त्यही गर्न सकिन्छ, त्यसलाई रिट्रान्समिट गर्न सकिँदैन। ओके, सो यहाँ अब अर्को कुरा आउँछ फ्लो कन्ट्रोल। अब फ्लो कन्ट्रोल भनेपछि के हुन्छ, म्यानेज डेटा ट्रान्समिसन। ओके, फ्लो कन्ट्रोल भनेको म्यानेज डेटा ट्रान्समिसन। ओके, सो यसले चाहिँ के गर्छ भन्दाखेरि डेटा फिल्टर गर्छ अनि त्यसपछि ट्रान्समिट गर्छ। इक्जाम्पल, ट्रान्समिटर निड सेन्ड ओन्ली एमाउन्ट अफ डेटा द्याट क्यान बी प्रोसेस बाई द रिसिभर। त्यो फिल्टर डेटा एन्ड ट्रान्समिट भनेको कुरा यही हो। ट्रान्समिटर सेन्ड ओन्ली एमाउन्ट अफ डाटा द्याट क्यान बी प्रोसेस बाई रिसिभर। रिसिभरले कति डेटा प्रोसेस गर्न सक्छ त्यही एमाउन्टमा के गर्छ, ट्रान्समिटरले डेटा सेन्ड गर्छ। त्यो पनि इन्स्योर गर्ने काम कहाँ हुन्छ, ट्रान्सपोर्ट लेयरमा हुन्छ। अर्को काम नेटवर्क लेयर। नेटवर्क लेयरमा आइसकेपछि यहाँ अब IP को कुराहरू आउँछ हैन, राउटर र स्विचको कुरा आउँछ हैन। अब दिस लेयर इज अल अबाउट डेटा डेलिभरी बाई द राउटर्स। अनि द राउट्स डेटा प्याकेट्स टु सेन्ड एन्ड रिसिभ फ्रम दि डिभाइसेस। अब यहाँ प्याकेट्सहरू राउटिङको कुरा नै आउँछ, सेन्ड रिसिभ फरवर्डिङको कुरा नि यही नेटवर्क लेयरभित्र हुन्छ। अनि सिस्को एन्ड अदर भेन्डर्स प्रोभाइड लेयर 3 स्विचेस। ओके, दे हेभ राउटर क्यापेबिलिटिज विथ सेलेक्ट बेस्ट पाथ टु डेलिभर डाटा। ओके, सो यसमा एउटा त्यो लेयर 3 स्विचेसमा चाहिँ के हुन्छ भन्दाखेरि राउटरको जस्तै क्यापेबिलिटी हुन्छ फर सेलेक्टिङ बेस्ट पाथ टु डेलिभर डेटा लाइक OSPF, BGP, ISIS। अब OSPF भनेको के हुन्छ भने ओपन सर्टेज पाथ
फर्स्ट अब यहाँ सर्टेस्ट पाथको कुरा नै आउँछ। अनि अर्को छ BGP, अब यहाँ के आउँछ भन्दाखेरि बोर्डर गेटवे प्रोटोकलको कुरा नै आउँछ। अर्को छ IS-IS इन्टरमिडिएट सिस्टम टु इन्टरमिडिएट सिस्टम, अब यसको कुरा नै आउँछ। अब क्राइटेरिया फर सेलेक्टिङ पाथ, अब त्यो पाथ सिलेक्ट गर्नको लागि क्राइटेरिया के हुन्छ भन्दाखेरि एउटा कस्ट हुन्छ, एउटा होप काउन्ट हुन्छ, एउटा ब्यान्डविड्थ हुन्छ, अनि एउटा लङ्गेस्ट म्याच नेटवर्क एड्रेस हुन्छ। अब यो अरू कुरा त सिम्पल छ, बुझिन्छ होइन, ब्यान्डविड्थ अनि हो कस्टको बारेमा हुन्छ। यो हप काउन्टको बारेमा चाहिँ HOP हप काउन्टको बारेमा चाहिँ एकचोटि गोल गर्नुहोस् होइन। अब यहाँ के हुन्छ, एउटा TFTP को पनि युज हुन्छ होइन। यो TFTP चाहिँ नेटवर्क लेयरमा किन युज हुन्छ यहाँ भन्दाखेरि चाहिँ यदि अघिल्लो लेयर ट्रान्सपोर्ट लेयरमा हामीले UDP युज गरे हामी भने, UDP सिस्टम युज गरे हामी भने त्यसलाई अब यो प्रोसेस जुन नेट कम्युनिकेसन प्रोसेस छ त्यसलाई अलि एकदम बेटर बनाउनको लागि होइन, अनि त्यसलाई अब रिलायबिलिटी बनाउनको लागि एकदम बेस्ट रिलायबिलिटी बनाउनको लागि के गरिन्छ, TFTP युज गरिन्छ यो नेटवर्क लेयरमा। नेटवर्क लेयरमा सब धेरै जस्तो काम भनेको नेटवर्क लेयरमै हुन्छ होइन। सब यो IP सबनेटिङहरू सब नेटवर्क लेयरमा बसेर काम गरिन्छ। सो राउटर एन्ड स्विच पनि अब यो नेटवर्क लेयरमै हुन्छ। सो IP पनि अब लेयर 3 युनिक एड्रेस हो अनि अब वाट इज IP एड्रेस भन्यो भने लेयर 3 लोजिकल एड्रेस असाइन बाई एडमिनिस्ट्रेसन, ओके, यो भन्न पनि पाइन्छ IP एड्रेसको डेफिनेसनमा। ल अर्को हाम्रो एउटा क्वेसन छ द टर्म पिङ, जुन पिङ छ पिङ चाहिँ कुन लेयरमा हुन्छ भनेर चाहिँ यो चाहिँ अब खोजेर एकचोटि कमेन्ट गर्नुहोस्। अर्कोमा चाहिँ डेटा लिङ्क लेयर। अब डेटा लिङ्क लेयर भन्ने बित्तिकै यहाँ पक्कै डेटा फर्मेटिङको बारेमा कुरा आउँछ। इट डिफाइन्स हाउ डेटा इज फर्मेटेड फर ट्रान्समिसन एन्ड हाउ एक्सेस टु द नेटवर्क इज कन्ट्रोल, ओके, नेटवर्क बिचमा एक्सेस कसरी कन्ट्रोल हुन्छ यो पनि के हुन्छ, यही डेटा लिङ्क लेयरमा के हुन्छ डिफाइन गरिन्छ। र डेटा फर्मेटिङ कसरी हुन्छ, फर्मेटेड कसरी हुन्छ होइन, फर्मेटेड फर ट्रान्समिसनको लागि डेटा कसरी फर्मेट हुन्छ यो कुरा पनि के आउँछ, यही डेटा लिङ्क लेयरमा आउँछ। इक्जाम्पल छ इथरनेट विच युजेस म्याक एड्रेस होइन, जुन म्याक एड्रेस छ जो 48 बिट इन लेन्थ हुन्छ। यो म्याक एड्रेस भनेको चाहिँ आइडेन्टिफायर्स फर डिभाइसेसहरू, यो जेनरली डिभाइस म्यानुफ्याक्चरले नै तपाईँको उसमा दिएको हुन्छ होइन, जस्तै NIC नेटवर्क इन्टरफेस कार्ड त्यसमा दिएको हुन्छ। ओके, सो यसमा चाहिँ के हुन्छ, इथरनेट विच इज म्याक एड्रेस, ओके। सो यही इथरनेटको इक्जाम्पल लियो भने डेटा ट्रान्समिटेड टु द नेटवर्किङ मस्ट बी फर्मेटेड एकोर्डिङ टु द रुल अफ इथरनेट, ओके। यदि इथरनेटबाट डेटा ट्रान्समिटेड हुन गइरहेछ भने त्यही रुल अफ इथरनेटको रुल अनुसारको के हुन्छ, डेटा के हुन्छ फर्मेटिङ हुनुपर्छ, मस्ट बी फर्मेटेड एकोर्डिङ टु द रुल अफ इथरनेट, ओके। दिस लेयर अल्सो प्रोभाइड एरर डिटेक्सन, यहाँ के आउँछ एरर डिटेक्सनको कुरा नै आउँछ। ओके, सो एरर डिटेक्सन भन्ने बित्तिकै हामीसित मेथड्सहरू हुन्छ, जस्तै जेनरली हामीले नर्मली युज गर्ने भनेको CRC साइक्लिक रिडन्डेन्सी होइन, साइक्लिक रिडन्डेन्सी समथिङ यस्तै के छ होइन, त्यो चाहिँ हामीले युज गरिन्छ, त्यो हामीले पछि पढ्यो होला। अब अरू पनि छ ह्यामिङ कोडहरूको बारेमा पनि हुन्छ होइन। अब सबसे एकदम दामी एरर छ कि छैन डिटेक्ट गर्नको लागि CRC होइन, अनि त्यसपछि अब एरर कहाँ छ भनेर चाहिँ डिटेक्ट गर्न सक्दैन CRCले, त्यही भएर हामीले ह्यामिङ कोड अथवा अरू कुनै कोड मेथडहरू युज गरिन्छ। जेनरली हामीले पढ्ने भनेको ह्यामिङ कोडको बारेमा मात्रै होला सायद, ओके। सो डेटा लिङ्कको बारेमा त्यही हो। र अर्को काम फिजिकल लेयर, ओके। त फिजिकल लेयर भन्ने बित्तिकै यहाँ बिट्सको बारेमा कुरा आउँछ होइन। जेनरली यो बिट ट्रान्समिसनको कुरा आउँछ, 1 र 0 मा ट्रान्समिट हुन्छ यो लेयरबाट होइन। अनि हबले चाहिँ यही लेयरमा बसेर काम गर्छ। अनि हाम्रो जुन स्विच थियो हब भर्सेस स्विचमा हामीले के भन्छौँ, स्विच चाहिँ के हुन्छ डेटा लिङ्कमा बसेर काम गरेर आउँछ। अनि यही लेयरमा हाम्रो त्यो केबलिङको कुरा पनि आउँछ होइन, वायरिङको कामहरू केबलिङको कामहरू पनि यही फिजिकल लेयरमा पर्छ होइन। र एउटा पोइन्ट चाहिँ दिस लेयर डिफाइन्स द इलेक्ट्रिकल मेकानिकल प्रोसिड्युर एन्ड functional specification for activating, maintaining and deactivating the physical link, जुन फिजिकल लिङ्क छ त्यसलाई एक्टिभेट गर्ने, डिएक्टिभेट गर्ने, मेन्टेनिङ गर्ने, एक्टिभेट गर्न र डिएक्टिभेट गर्न, जुन मेन्टेनिङ गर्ने सब कुरा के हुन्छ यही फिजिकल लेयरमा हुन्छ। सो यो चाहिँ के भयो, OSI लेयरको एकदम सर्फेसली टक भयो होइन। र अर्को काम OSI लेयरको होइन, अब होस्ट कम्युनिकेसन कसरी हुन्छ, इन्क्याप्सुलेसन र डिक्याप्सुलेसनको कुरा आउँछ, यो चाहिँ नेक्स्ट भिडियोमा गरौँला। तर के भन्छ नि इन्क्याप्सुलेसनमा चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि डेटा अब सेन्ड गर्नु कम्युनिकेसन गर्नु बिचमा कम्युनिकेसन छ भने त्यो डेटा जुन छ नि इच लेयरमा इन्क्याप्सुलेट हुन्छ अनि त्यसपछि बल्ल ट्रान्समिट हुन्छ। सो एउटा के फर्मेट छ यसमा इन्क्याप्सुलेट कसरी हुन्छ भनेर एउटा सिम्पल एउटा डायग्राम छ र त्यसको बारेमा हामी भोलि कुरा गर्छौँ। र यहाँ अर्को के कुरा पनि आउँछ, फ्रेम चेक सिक्वेन्सको कुरा पनि आउँछ, ओके। सो फ्रेम चेक सिक्वेन्सको बारेमा के भन्छ, इट इन्स्योर डेटा इज नट करप्टेड, डेटा करप्टेड भयो कि छैन त्यसको लागि FCS हुन्छ, FCS युज हुन्छ, जसको काम त्यही हो डेटा करप्ट छ कि छैन भनेर युज गरेँ, त्यसले के भन्छ फ्रेम चेक सिक्वेन्स, FCS फ्रेम चेक सिक्वेन्स हो। त फ्रेम चेक सिक्वेन्स चाहिँ कहाँ हुन्छ भन्दाखेरि डेटा लिङ्क लेयरमा गरिन्छ, ओके। सो लास्ट लेयर भनेको त्यही हो, बिट ट्रान्समिसनको कुरा आउँछ लास्ट लेयरमा, त्योभन्दा माथि के हुन्छ FCS
डेटा करप्ट छ कि छैन भनेर, करप्ट छ कि छैन त्यो युज हुन्छ होइन। अनि अर्को कुरा गरिन्छ हामीले पियर टु पियर कम्युनिकेसन, यसमा चाहिँ के अघि यो पियर टु पियर कम्युनिकेसन के हुन्छ भन्दाखेरि एप्लिकेसन लेयर चाहिँ त्यो दुईवटा कम्युनिकेसन गर्नको लागि दुईवटा लेयरमा बसेर काम गरिन्छ होइन। एउटा सिस्टमले ओएसएल लेयर, अर्को सिस्टमको ओएसएल लेयर। अब जुन दुईवटा ओएसएल लेयर बिच अब पियर टु पियर कम्युनिकेसन हुनको लागि एप्लिकेसनले एप्लिकेसनसित गर्छ, प्रेजेन्टेसनले प्रेजेन्टेसन गर्छ, सो वान, लास्टमा फिजिकलसित गर्छ। अनि ट्रान्सपोर्ट लेयरमा अब के हुन्छ, सेगमेन्ट, प्याकेट्स, फ्रेम्स अनि लास्टमा बिट्सको कुरा हुन्छ होइन। त्यसपछि टिसिपी भर्सेस ओएसआई मोडलको बारेमा कुरा हुन्छ होइन। ओएसआई मोडलको त अब हामीले देखिसक्यौँ फिगर कस्तो हुन्छ, त्यो के अरे लेयर्सहरू देखिसक्यौँ। टिसिपी आइपिएमा चाहिँ के चेन्जेस छ अनि हामीले जेनरली काम गर्ने भनेको हाइब्रिडमा, सायद यो हाइब्रिड सिलेबसमा छ कि छैन थाहा छैन मलाई, तर हामीले कुरा गर्छौँ। अनि अर्को आउँछ हाउ लेयर कनेक्टेड टु वेयर, जुन एप्लिकेसन, ट्रान्सपोर्ट, नेटवर्क, डेटा लिङ्क, फिजिकल छ, यो कसरी एक आपसमा कनेक्टेड छ त्यसको बारेमा हामीले कुरा गर्छौँ। अनि यदि वार्साइकबाट डेमोन्स्ट्रेट गर्न सकिन्छ कि नत्र भए जेनरली एउटा फिगर हेरेर म बुझाइदिन्छु कसरी काम हुन्छ। त्यसपछि हामी आइपी एड्रेसिङको बारेमा कुरा गरौँला, नत्र भए अलि डिटेलमा जाउँला।